प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 2 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमम बुधम सौम्यम सौम्य गुणोपेतम तम बुधम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नो इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान् श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिच्न अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुन्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। राम्रो लागे धर्मको प्रचार पनि हुन्छ, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 2 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 18 तारिक कालयुग नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष या लाथुवा तिथिमा पूर्णिमा आज बिहानको 8:43 त्यसपछि प्रतिपदा। नक्षत्रमा पूर्व भाद्रपद, दिवा 12:52 त्यसपछि उत्तर भाद्रपद। योगमा शुला बिहानको 6 बजीसम्म त्यसपछि गण्ड। कर्णमा भव बिहानको 8:43 त्यसपछि बालव। चन्द्रमा कुम्भ राशिमा बिहानको 7:16 त्यसपछि मीन राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादियोगमा पद्मयोग। चन्द्रमाको दिशा बिहानको 7:16 पश्चिम दिशामा त्यसपछि उत्तर दिशामा। चन्द्रमाको रङ बिहानको 7:16 कालो त्यसपछि पहेँलो। वार्सल उत्तर दिशामा। योगिनीको दिशा बिहानको 8:43 वायव्य त्यसपछि प्रतिपदा। आज बिहानको 7:16 जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:51 सूर्यास्त बेलुकाको 6:03 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज 16 श्राद्ध सुरु हुने दिन प्रतिपदा श्राद्ध रहेको छ। इन्द्र दह स्नान भक्तपुरमा, सिद्ध पोखरी मेला, चेपाङ सोनाम पर्व, योया पुन्नी वघया प्राणनाथ छत्रसाल मिलाप कृष्ण प्रणामीहरूको। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 11:59 अपराह्नको 1:30 काल नैऋत्य दिशामा रहने। यमघण्टा बिहानको 7:24 बिहानको 8:56 कालबेला। बिहानको 8:56 बिहानको 10:27 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे, अलिकति तेल अथवा केही गुलिया चिज परिकार खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाबेला बिहानको 5:53 बिहानको 7:24 शुभ बेला। बिहानको 10:27 दिवा 11:59 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमाथि द्वितीय भावमा मीन राशिमा राहु, चन्द्रमाथि चतुर्थ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाथि पाँचौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाथि सातौँ भावमा सिंह राशिमा बुध, चन्द्रमाथि आठौँ भावमा कन्या राशिमा केतु सूर्य, चन्द्रमाथि नवम भावमा तुला राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको दिनको सुरुवातमा 11 भावमा रहेको चन्द्रमाले 12 भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 11 भावमा त्यसपछि 12 भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईँहरूले कार्यक्षेत्रमा सक्रियता देखाउनु राम्रो हुनेछ। हुन त दिनको अन्त्यमा भने अलिकति कतै पीडा तपाईँहरूलाई पर्न सक्नेछ। बिहानको समय असल भएका कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण काम सोझाउन छ भने बिहानै तपाईँहरू सक्रिय रहनु राम्रो हुनेछ।
दर्शन अध्यात्ममा लाग्नका लागि कहीँबाट प्रेरणा तपाईँहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। दिन छिपिँदै जाँदा तपाईँहरूको मनमा घरिघरि वैराग्य र निराशाका भाव सञ्चरण हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। दान पुण्य र परोपकारका क्षेत्रमा हजुरहरू लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। दूरदराजमा रहेका आफन्तजन आदिसँग हजुरहरूको भेटघाट हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तर्क बहस र वाद विवाद आदिमा तपाईँहरूको ध्यान केन्द्रित रहन सक्छ भन्ने खालको सङ्केत दिनको अन्त्यमा देखिएको छ। आज घरिघरि तपाईँहरू निराश रहनुपर्ने अवस्था दिनको अन्त्यमा आउन सक्नेछ। दिनको सुरुवातमा मिष्ठान्न खानपान आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ। दिनको सुरुवात तपाईँहरूका लागि महत्त्वपूर्ण भएको कारणले गर्दा कुनै पनि बिग्रन लागेको कामलाई अगाडि नै बनाउने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले राज्य पक्षसँग मिलेर कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। कतिपय अवसरहरू हजुरहरूले हात लगाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विवादित समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज चेतनायुक्त कार्यक्रममा हजुरहरू सहभागी बन्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईँहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको सङ्केत दिनको सुरुवातमा हो। दिनको अन्त्यमा भने हजुरहरूमा ज्यादा रिस रागमा वृद्धि हुन सक्नेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नका लागि गुलाबी रङको प्रयोग गर्नुपर्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ भन्ने समय पनि हो भने सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि दिनको अन्त्य त्यति राम्रो छैन। यस्तो प्रकारको समय हो। कतिपय हजुरहरूले गरेका काममा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय हो। जस्तै स्वदेशबाट विदेश जान चाहनेहरूका लागि चाहिँ बिचमा अप्ठ्यारो पर्छ, केही तनाव पनि हुन्छ। तर तपाईँहरू प्रवास क्षेत्रमै रहनेहरूले भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने खालको सङ्केत दिनको सुरुवातमा देखिएको छ। तपाईँहरू कतै लगानी गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुलो लगानी भने अलि भने जस्तो हुँदैन भन्ने खालको समय पनि तपाईँहरूका लागि रहन्छ। त्यसैले आज नयाँ व्यक्तिहरूसँग धेरै चिनजान गर्दै गर्दाखेरि पनि अप्ठ्यारोमा पर्न सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईँहरूका लागि कुरा गर्दा आज निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। तपाईँहरूले राज्य पक्षसँग केही कामहरू मिलेर गर्दै हुनुहुन्छ भने दिनको अन्त्यमा केही अप्ठ्यारा बाधा व्यवधान आदि पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज हतार गर्नु हुँदैन। तपाईँहरू जति पनि छात्र छात्र विद्यार्थीवर्ग हुनुहुन्छ गुलाबी रङको प्रयोग गरेर पश्चिम दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहुन्छ भने हजुरहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउँछ अनि राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज घर बाहिरका काममा बेसी तपाईँहरूको ध्यान जान सक्नेछ। शुभ अङ्क आजको 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढेर राम्रो लाग्य बल 55% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11 भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 दशम भावमा, त्यसपछि 11 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ।
अकर्मण्यता र लापरवाही तपाईहरुले देखाउनु हुँदैन। आज विशेषतः यस्तो भयो भने चाहिँ बन्न लागेको काममा केही समस्या हुन सक्छ, नभए आफू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ, कुनै पनि बिग्रन लागेको कामलाई बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरु जति लगनशील भएर अघि बढ्नुहुन्छ त्यति नै राम्रो हुन सक्छ, विवेकपूर्वक काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज घमण्ड र चञ्चलतालाई त्याग गर्नुपर्नेछ। जे काम गर्दाखेरि पनि अलि सानो भनेर अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले प्रशासनिक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू मुद्दा मामिला झै झगडा आदिबाट अलि टाढा रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सफलता प्राप्तिका लागि खासै नराम्रो समय तपाईँहरूका लागि होइन, त्यसैले आफूले गर्ने प्रयास आफूले गर्ने मेहनतमा तपाईँहरू जोड दिनुहोला। अपमानित आफू भनिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन। आज आफ्नो निर्णय क्षमताको कमी तपाईँहरूमा घरिघरि हुनसक्ने समय बेलुकातिर चाहिँ देखिएको छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ भने बोल्दा बोलीमा अलिक संयमता अप्नाउनु भएदेखि हजुरहरूलाई राम्रो हुनेछ। तपाईँहरूले कुनै पनि मनमुटाव आदिमा परिरहनु त्यति राम्रो हुँदैन, हतार गर्नु पनि राम्रो हुँदैन। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ हजुरहरूले विशेष लाभ लिने समय हो भने स्वदेशबाट विदेश जान चाहने महानुभावहरूका लागि अलिकति सुलभ तपाईँहरूलाई केही राम्रो हुन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा हतार हतारमा काम गर्दा लतरपतर हुनसक्छ, त्यसैले हरेक काममा भने अलिक सचेत रहनुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि जस्तै घर परिवार आदिको जिम्मेवारी ज्यादा रहन सक्छ, आज रुपियाँ पैसा आदिमा केही कन्ट्रोल पनि गर्नुपर्छ खर्चमा भन्ने खालको सङ्केत देखिएको छ भने तपाईँहरूको दैनिकीमा केही परिवर्तन आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दै गर्दा जस्तै तपाईँहरू राजनीति क्षेत्रमा हुनुहुन्छ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्नुहुनेछ, आज लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। अचानक घरिघरि तपाईँहरूमा प्रेमी प्रेमिकाका बिचमा केही मनमुटावका स्थिति थियो भने त्यसमा सुधारको सङ्केत देखिएको छ। तपाईँहरूले बोलीमा संयमता अप्नाउँदा लाभ लिन सक्नुहुनेछ भने दम्पत्ति बिचमा पनि केही राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आज ध्वासे रङको प्रयोग गर्नुहोला, यसो भए पनि भई पनि आउने समस्याहरूबाट पनि हजुर बस्न सक्नुहुनेछ भने आज छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि राम्रो समय हो। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहुन्छ भने लाभ मिल्न सक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज हतारमा तपाईँहरूले कुनै पनि काम गर्नुभन्दा सुस्त तरिकाले अगाडि बढ्नुहोला। विशेष राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो देखिएको छ, कृषि क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धन राशि, इष्टदेव शुक्र देवता। कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काम कार्यमा अघि बढेर राम्रो होला, भाग्यफल 65% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 9 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 10 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 7:16 9 भावमा त्यसपछि 10 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ, तपाईँहरू
अलिकति ज्यादा व्यवसायले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहन्छ। प्रयास साध्य समय हो, सार्थक समय छ, आफूले खटेर अघि बढ्नुहोला। सामाजिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, तपाईँहरू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। परोपकार वा समाजसेवा गर्दा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज कुनै पनि विवादमा रुमलिनु तपाईँहरूका लागि राम्रो हुँदैन। तपाईँहरूले आफूले विजय प्राप्त गर्न सक्ने खालको संकेत हरेक क्षेत्रमा देखिएको छ। कर्मचारी वर्ग हुनुहुन्छ, विशेष लाभ लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। घर परिवार नाता गोता आफन्त आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। वैदेशिक क्षेत्रमा काम गर्नेका लागि विशेष लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईँहरूले सामाजिक कुनै पनि काममा अगाडि बढ्दै गर्दा अरूबाट पनि केही मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बिचमा भइरहेका समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ भने तपाईँहरूले पति पत्नी बिचमा भइरहेका विभिन्न समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईँहरूमा केही न केही अहम्ता थियो भने त्यो अहम्तामा पनि न्यूनीकरण हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज सफलतायुक्त समय चाहिँ तपाईँहरूका लागि देख्न चाहिँ देखिएको छ। कर्मचारी वर्गले अलि बेसी तपाईँहरूले मिहिनेत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक कार्यमा हजुरहरू रत रहनुपर्छ। प्रवास क्षेत्रमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईँहरू काम गर्दै जाँदा अलिक फुर्सदिलो समय पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो हुनसक्छ। प्रेमी प्रेमिकाका बिचमा भइरहेको तपाईँहरूमा केही समस्याहरूमा सुधार आउन सक्ने भएका कारणले गर्दा तर तपाईँहरू नवीन व्यक्ति हुनुहुन्छ भने चाहिँ अलि बेसी होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा तपाईँहरूको दिलचस्पी रहन सक्छ। घरायसी काममा तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। खासै आति नै काम नगर्नुहोला। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईँहरूले अलि धार्मिक क्षेत्रमा रुचि राख्ने, धर्मकर्ममा रुचि राख्ने, यसरी अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले नजिकैका मित्रहरूलाई ज्यादा सहयोग गर्नुपर्ने यस्तो अवस्था आउन सक्नेछ। हजुरहरूले नआत्तिनुहोला। आजको दिनमा तपाईँहरूले जस्तै कुनै पनि अभिभावक वर्ग आदिका समस्यालाई घरमा अभिभावक वर्ग आदिको समस्यालाई बुझ्नुपर्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ खासै नराम्रो समय होइन र दम्पत्ति बिचमा पनि राम्रो समय देखिएको छ। केही नराम्रो सम्बन्धमा पनि सुधार आउन सक्ने अथवा तपाईँहरूले चाहिँ अलिकति आफूले आफैलाई कन्ट्रोल गर्न सक्ने र तपाईँहरूले लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। त्यसैले खासै हताश भइहाल्नु आत्तिहाल्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईँहरू विद्यार्थीवर्गमा पनि विद्याबुद्धिको विकास हुनसक्छ, तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा विभिन्न असजिला समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नआत्तिनुहोला। आजको दिनमा सेतो रङको प्रयोग गर्नु छात्र विद्यार्थीवर्गका लागि पनि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढे राम्रो। भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 9 भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 8 भावमा, त्यसपछि 9 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ।
आज अचानक तपाईहरुका नजिकमा भएका साथीको मन परिवर्तन हुन सक्छ। दिनको सुरुवातमा रिसाएको व्यक्ति बेलुकातिर हँसिलो खुसिलो तपाईहरुले देख्न सक्नुहुनेछ। कुनै पनि विवादमा तपाईहरु परिरहनु राम्रो हुँदैन। तपाईहरुले मनोरञ्जनात्मक क्षेत्रमा ध्यान दिन सक्ने खालको संकेत पनि देखिएको छ। आज धेरै ठुल्ठुलो काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु होला अथवा बेलुकाको समयतिर रोज्नु तपाईँहरूका लागि राम्रो हुनेछ। धार्मिक र सामाजिक क्षेत्रमा धनराशि खर्च हुनसक्छ। आज तपाईँहरूको मन रमाउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि गरिएको सङ्घर्षमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईँहरूले आफ्ना कमी कमजोरी आदिलाई सच्याउने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। परोपकारका क्षेत्रमा तपाईँहरू खट्नुपर्छ, अरूलाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईँहरूले लाभयुक्त कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ बिचमा बाधा अडचन आउन सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। गरिब दिन दुखी असहाय आदिलाई हजुरहरूले केही सहयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आत्मबल र हिम्मतका साथमा काममा सक्रिय रहनुपर्नेछ। तपाईँहरूले घरासी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ दिनको अन्त्यमा भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरू घर परिवारबाट अलिक टाढा रहने व्यक्तिहरूले खुसी रहने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले ज्यादा सक्रिय रहनुपर्छ, कामधन्दामा खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईँहरूले कुनै पनि यात्राका क्रममा मनमोहक दृश्यमा आकर्षित हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। जस्तै यात्रुवर्ग हुनुहुन्छ भने हजुरहरूले खासै आत्तिन पर्दैन। तपाईँहरूले आफूले शुभ काममा ध्यान दिनुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। कृषि पशुपालन आदि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईँहरूको मनमा घरिघरि तर्क वितर्कहरू आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरू अलि जस्तै आफू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि काम गर्दै जाँदा बिहानको समयमा चाहिँ अप्ठ्यारो हुनसक्छ। तपाईँहरूलाई कसैले केही समस्याहरू चाहिँ ल्याइदिन सक्छन्, तपाईँहरूलाई चाहिँ अप्ठ्यारोमा पारिदिन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईँहरूले आफूले आफैलाई सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईँहरूले जस्तै कतै घर परिवारका सदस्यहरूसँग मिलेर घरायसी काममा व्यस्त हुनुहुन्छ भने पनि बिहान जस पाउन निकै गाह्रो पर्न सक्छ, आफूलाई चाहिँ अरूले अपजस दिन सक्छन् भन्ने यस्तो सङ्केत देखिन्छ भने दिनको अन्त्यमा भने तपाईँहरूले जस पाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज हजुरहरूले हाँस खेल मनोरञ्जन आदिमा बेलुकाको समय व्यतीत गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईँहरूले अलि रमाउने प्रयास गर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। हजुरहरू जति पनि जस्तै आफूले आज कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन र नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्नु पनि राम्रो हुँदैन। ठुलाबडा आदिको आशीर्वाद लिने अनि राम्रो हुन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ बिहानको समयमा, नभए अप्ठ्यारोमा पर्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 8 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 7 भावमा, त्यसपछि 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज
बुधवार पनि रहेको छ। मित्रवर्ग आदि को साथ र सहयोग दिन को शुरुआत में हजुरहरुलाई मिल्न सक्ने छ। आज सानातिना काम में आफू सक्रिय भइरहनु पर्छ, लागि परिरहनु पर्छ, अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकार को संकेत देखिन्छ। हजुरहरुले घरिघरि बेचैन हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि दिनको अन्त्यमा देखिएको छ। आज सहज र विलासी सामग्री आदि को खरीद गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने दिनको सुरुवातमा नै गर्नु राम्रो हुनेछ, होइन भने हजुरहरुलाई केही अप्ठ्यारा स्थितिहरु आइदिन सक्ने छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हजुरहरुले विशेष ध्यान दिनुपर्ने छ। हाँस खेल मनोरञ्जन आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने छ। हुन त केही ढिला सुस्ती पनि तपाईहरुको काममा हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आज एक्लै खटेर काम गर्नुपर्ने अवस्था पनि दिनको सुरुवातमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। विरक्तिका भावना तपाईहरुमा सञ्चरण हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा हजुरहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले बोलेका कुराहरू हजुरहरूले लागू गर्न सक्नुहुन्छ भन्ने खालको संकेत दिनको सुरुवातमा मात्र देखिएको हो। दिनको अन्त्यमा भने आफूले बोलेकै कुरा लागू गर्न अलि गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईँहरूका लागि देखिन्छ। आजको दिनमा तपाईँहरूले जस्तै आफन्त इष्टमित्र आदिसँग राम्रो बोल्दै गर्दाखेरि पनि कता कता नराम्रो हुन्छ कि आफूले राम्रो मान्दै गर्दाखेरि पनि कता कता अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। सकेसम्म आफूले लाभ लिने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईँहरूले वाणीमा सम्यमता अप्नाउनु बेलुकाको समयमा राम्रो हुन्छ, नभए सासाना कुरामा तपाईँहरूमा विवाद सृजना भइदिन सक्छ भन्ने यस्तो प्रकारको संकेत रहन्छ। सकेसम्म आफूले लाभ लिने प्रयासमा तपाईँहरू लाग्नुपर्ने हुन्छ। तपाईँहरूले जस्तै आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि व्यक्तिहरू अलि बटारिन्छन् कि सुर सुरमा राम्रै बोलेका व्यक्तिहरू बेलुका बेलुकातिर चाहिँ अलि अप्ठ्यारो खालको बोल्छन् कि भन्ने यस्तो संकेत देखिएको छ। क्षेत्रका हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने निकै सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईँहरूलाई आफूले राम्रो गरे जस्तो त लाग्छ, तर कता कता केही पुगेन कि यो कुरामा ध्यान दिनुहोला। विशेष रूपमा तपाईँहरूले खानपानमा आज ध्यान दिनुपर्छ, स्वास्थ्यमा केही बाधा आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। प्रेमी प्रेमिकाका बिचमा भइरहेका केही समस्याहरूमा सुधार ल्याउने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। दम्पति बिचमा पनि बेलुकातिर केही मनमुटावका स्थितिहरू नआउला भन्न चाहिँ सकिन्न। अनि हजुरहरू जति पनि जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज निकै प्रयास र मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज तपाईँहरू जति पनि घरमा अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले सन्तति वर्ग आदिका चाहना पुरा गरिदिनुपर्ने अवस्था आउन सक्नेछ। निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। आजको दिनमा तपाईँहरूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने निलो रङको प्रयोग गरेर उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुहुन्छ, स्व अध्ययनमा भने पछिका लागि राम्रो हुन सक्नेछ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम अघि बढेर हाम्रो लाभाग्यबल 55% रहनेछ। वर्गो कन्या राशि हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा छैटौँ भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 7 भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 छैटौँ भावमा, त्यसपछि 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। अरूको फाइदाका लागि तपाईँहरू सक्रिय रहनुपर्छ कार्यक्षेत्रमा, यस्तो प्रकारको सङ्केत देखिएको छ।
आज निर्णय क्षमताको प्रशंसा तपाईहरुको हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले आज प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हर्ष र आनन्द र प्रसन्नताको संचार तपाईहरुमा हुन सक्नेछ। तपाईहरुले बोलेका कुराहरु पूरा गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। मामली पक्ष अथवा ससुराली पक्षबाट कुनै पनि निम्तोहरु तपाईहरुलाई आइदिन सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा प्रेम र प्रणय प्रसंगका लागि अनुकूल समय चाहिँ हो, तर एक अर्कालाई बुझ्ने प्रयासमा तपाईहरु लाग्नु पर्ने छ। दम्पति बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले विलासिताका भावनाहरु जागृत हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्न सक्नुहुन्छ, तर पनि आफूले काममा अगाडि बढिरहनु राम्रो हुनेछ। तपाईहरुले बेलुकातिर आनन्दको महसुस गर्नुहुनेछ। अलि दम्पति बीचमा चाहिँ बेलुकाको समयमा रिस रागमा कन्ट्रोल गर्दा राम्रो हुनेछ। आज हजुरहरूले केही चुनौतीहरू आए तापनि काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हडबड नगर्नुहोला, हडबड गरियो भने चाहिँ काममा त्रुटि आउन सक्छ अनि काम दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। बेसुरमा कसैलाई पनि तपाईँहरूले त्यत्तिकै निर्णय दिनु राम्रो हुँदैन। आज विश्वास गरेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको छ। सानातिना समस्याहरू आइरहन्छन्, तर समस्याहरूलाई हल पनि गर्न सक्नुहुनेछ। हिसाब किताबमा होसियार रहनु राम्रो हुनेछ। हुन त बिहानको समयमा शत्रुहरू कमजोर रहन सक्छन् भन्ने खालको सङ्केत पनि हो भने तपाईँहरूले गरेका काममा लाभ पनि मिल्न सक्दछ भन्ने सङ्केत पनि देखिएको छ। सानातिना आजको दिनमा घरायसी काममा पनि तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज विश्वासिलो तपाईँहरू बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईँहरूले पहिलेदेखि जस्तै गर्न नभ्याएका अथवा कहीँ अल्झनमा परेका कामहरूलाई सुल्झाउन सक्नुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा फाइदाका लागि तपाईँहरू सक्रिय रहनुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज हल्का रातो रङको प्रयोग गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ भने तपाईँहरू जति पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा केही चुनौतीहरू आए तापनि तपाईँहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्ने भएका कारणले गर्दा आनन्दको महसुस तपाईँहरूलाई हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज हतार चाहिँ गर्नु पटक्कै हुँदैन। तपाईँहरूले पश्चिम दिशातिर फर्केर विशेषतः घरासी काम धन्दा आदिमा पुराना काममा अगाडि बढ्दाखेरि पनि त्यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ भने तपाईँहरू जति पनि आज मित्रका बिचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भने आज नराम्रो समय होइन, दिन राम्रो छ। आफूले सकारात्मक सोचेर अघि बढ्नुहोला। शुभाङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सही राशि मिथुन राशि, इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो। भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 5 औँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 6 औँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7 बजेर 16 मिनटसम्म 5 औँ भावमा, त्यसपछि 6 औँ भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज बुधवार पनि रहेको छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने खालको समय होइन। गरी गरी तपाईहरुको मन विचलित हुन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो भाव तपाईहरुमा उत्पन्न हुन सक्ने खालको समय हो। आज पनि अध्यात्मतर्फ तपाईहरुले घरिघरि ढल्कन मन लाग्ने हुन सक्ने छ भने ज्ञान विज्ञानतर्फ तपाईहरुको रुचि बढ्न सक्ने छ। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरुको घुलमिल हुन सक्ने छ। आज कहीं अपरिचित व्यक्तिहरुसँग परिचय हुन सक्ने खालको गत तपाईहरुले गर्न सक्ने समय हो। आज दर्शन तर्फ तपाईहरुको आकर्षण बन्न सक्ने छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरुको समय दिनुपर्ने अवस्था हुन सक्ने छ भने तपाईहरुका सन्तति वर्ग आदिका समस्यालाई हल गर्नुपर्ने छ। इष्टमित्र आदिबाट तपाईहरुले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विवाद सामञ्जस्यका लागि विशेष तपाईहरुका लागि राम्रो समय हो। आफूलाई प्राप्त हुने क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। बन्धुबान्धव र साथीभाइले तपाईहरुलाई केही सहयोग गर्न सक्छन् भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले मेहनती भनेर अघि बढ्नुपर्नेछ। ठुलाबडा आदिको आशीर्वाद तपाईहरुले प्राप्त गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने अग्रज महानुभावहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। साथीभाइ बन्धुबान्धव इष्टमित्र आदिको सहयोग तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। घरायसी कामधन्दा आदिमा दिलचस्पी रहन सक्नेछ भने आज विद्या बुद्धिको विकास पनि हुन सक्नेछ। राम्रो काममा लाग्ने प्रेरणा अरूबाट प्राप्त हुन सक्नेछ भने तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरु जति पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ अलि बेसी खट्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको संकेत देखिन्छ। आज कम्ती बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ, तर कम्ती बोले तापनि बोलीले तपाईहरुले केही न केही अरूलाई केन्द्रित गर्ने प्रयास नै गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। ठिक्क ट्याक्क आफूले बोल्ने काम गर्नुहोला। आजको दिनमा तपाईँहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापार क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायका क्षेत्रमा भने विशेष खट्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईँहरूले पुरा गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। आज हजुरहरूले जोसुकैको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको छ। आति नै होइन, धैर्यवान जब बन्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष तपाईँहरू जस्तै कतै व्यापार क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसाय आदिका क्षेत्रमा लागि परेर अघि बढिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। सेतो रङको चाहिँ प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि हजुरहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्नेछ र धेरै ठुल्ठुलो समस्या पर्थ्यो भने सासानो कुराबाट तपाईँहरू बस्न सक्नुहुनेछ। आज सामाजिक काममा तपाईँहरूको चाहिँ दिलचस्पिता रहन सक्नेछ। अरूको उद्धारार्थ खट्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बुद्धिको उपयोगले तपाईँहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईँहरूका लागि प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा पाँचौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 चतुर्थ भावमा, त्यसपछि पाँचौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईँहरूले
विशेष रूपमा छर छिमेकी इष्टमित्र आदिका समस्यालाई बुझिदिनुपर्ने अवस्था आउन सक्ने छ। घर परिवार आदिका समस्यालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। ज्ञान बुद्धि र विवेकको प्रयोग गर्न सके हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। लेखन प्रकाशन र ज्ञान गुणका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ। दिन ढल्किँदै जाँदा दिनको सुरुवातमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। दिनको सुरुवातमा हजुरहरूले भनेकै समयमा काम बनाउन अलिक गाह्रो पर्न सक्नेछ। धेरै चिन्तन मनन हजुरहरूले गर्नुपर्छ। शत्रुहरू पनि पराजित हुँदैनन् बिहानको समयमा, तर बेलुकाको समयमा भने शत्रुहरूलाई पनि तपाईँहरूले सबक सिकाउन सक्नुहुनेछ। आजको सोच र चिन्तनबाट हजुरहरूलाई फाइदा नै मिल्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईँहरूले असफल हुनु पर्ने अवस्था चाहिँ पूर्ण रूपमा चाहिँ देखिएको होइन, तर दिनको सुरुवातमा भने तपाईँहरूले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा हजुरहरू जति सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ। तपाईँहरूले समाज सेवामा ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। बुद्धिको प्रशंसा तपाईँहरूको अरूले गर्न सक्छन् भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईँहरूले अरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने खालको सङ्केत दिनको अन्त्यमा देखिन्छ। विशेष कामको दायित्व तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईँहरूमा आत्मसन्तुष्टि पनि मिल्दै जान्छ। हजुरहरूले पारिवारिक समस्यालाई पनि हल गर्दै जान सक्नुहुनेछ। आज ठुलाबडा आदिको साथ सहयोग र समर्थन हजुरहरूले प्राप्त गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। कामको दायित्व तपाईँहरूमा बढ्दै जान सक्नेछ। आज आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा तपाईँहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज घरासी कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनसक्छ। तपाईँहरूले बुद्धिको विकास हुनसक्छ, यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ। आज धेरै आत्तिनु हुँदैन, भौतारिनु हुँदैन, तपाईँहरूले यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा परोपकारका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईँहरूले सेतो रङको प्रयोग गर्दै आफ्नो कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईँहरू चाहिँ आज जस्तै कतै ठुलो लगानी गर्नबाट अलि जोगिनुहोला। बिहानको समयमा नयाँ व्यक्ति आदिसँग चिन्जान हुँदै गर्दा अलि अप्ठ्यारो हुनसक्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरू आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। तपाईँहरूले खानपान आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नभए स्वास्थ्य बिग्रन सक्छ, स्वास्थ्य बिग्रियो भने तपाईँहरूलाई असर हुनसक्छ। आज हजुरहरू जति पनि धार्मिक क्षेत्रमा लगनशील भन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ। तपाईँहरूको चाहिँ संरक्षण हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै आफू घरभन्दा टाढा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने पनि विशेष होस पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। दिनको सुरुवातमा चोटपटकको सम्भावना चाहिँ देखिएको छ। त्यसैले भन्न खोजे हो, तपाईँहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू चाहिँ किराना कुनै पनि पसल गरेर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा ठिक ठिकैको समय हो हुन त, तर त्यहाँ पनि धेरै उधारो कारोबार हुन्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। शुभाङ्क नौ अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि, धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तृतीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो।
आज हजुरहरुका अनुयायीहरु बन्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको कुरा अरूले सामान्य रूपमा मान्छन् भन्ने खालको समय हो। दिनको अन्त्यतिर शरीरमा आलस्यताले डेरा जमाउन सक्छ। भुलक्कड बानी पनि दिनको अन्त्यमा रहन्छ। सामान एकातिर राख्ने अनि अर्कोतिर खोज्दा खोज्दै तपाईहरुले समय व्यतीत गर्ने, आज रेस राग र तनावमा कन्ट्रोल हुने काम गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। मानसिक तनाव पनि तपाईहरुमा दिनको अन्त्यमा अत्याधिक बन्न सक्ने छ। उल्झनहरूलाई झेल्नु पर्नेछ भने महत्त्वाकांक्षी योजनालाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। तर तपाईहरुले गोप्य कुनै पनि कुराहरूलाई गोप्य नै राख्नुहोला। म यसो गर्दैछु उसो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यो काम तपाईँहरूको बिग्रन सक्छ। तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईँहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। घर परिवारमा रमाइलो जमघट हुन सक्छ भन्ने खालको संकेत पनि तपाईँहरूका लागि देखिन्छ। हुन त बेलुकाको समयमा भने खानपान र रिसरागमा तपाईँहरूले कन्ट्रोल गर्नै पर्छ, होइन भने अप्ठ्यारो हुन सक्नेछ। स्वास्थ्यमा सुधार गर्नका लागि पनि खानपान मा तपाईहरूले विशेष सुधार ल्याउनु पर्छ भन्ने खालको संकेत देखिन्छ। आज अरूले तपाईहरूलाई काम गर्ने प्रेरणा दिन सक्छन्, अलिकति हौसला पनि दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले बोलेका कुराहरू लागू गर्नुपर्छ, बोलेका कुराहरू पूरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्गहरू हुनुहुन्छ, तपाईँहरूले पनि बेलुकाको समयमा अलिकति दिगदारीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिएको हो। तपाईँहरूले काममा केही ढिलासुस्ती हुनसक्छ कि, यो कुरामा पनि बेलुकातिर ध्यान दिनुपर्नेछ। आज जे होस् जति तपाईँहरूले पठन पाठनमा सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनसक्ने खालको सम्भावना पनि रहँदै जान्छ। भन्नुको मतलब तपाईँहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूले आज निकै एक्टिभ रहनुपर्छ। तर आफूले भनेकै समयमा चाहिँ केही पनि काम गर्न अलिक गाह्रो चाहिँ पर्ने खालको दिन पनि हो। हुन चाहिँ तपाईँहरूले सोचेकै समयमा भन्दा अलिकति ढिलो होला, तर पनि राम्रै हुन सक्ने खालको सम्भावना। तपाईँहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्नेका लागि हो, स्वदेशमा बसेर अध्ययन गर्नेका लागि भने अलिकति केही न केही बाधा व्यवधान र अडचनहरू चाहिँ आइरहन सक्छ। यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। आजको दिनमा तपाईँहरूले कलेजी रङको प्रयोग गर्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा रमणीय क्षेत्रको यात्रा हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ, अथवा त्यस्तो मन विचार तपाईँहरूमा आउन सक्छ र केही योजना पनि हजुरहरूको बन्न सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज हजुरहरूले जस्तै कुनै धारिला हात हतियार आदिको प्रयोग गर्दा, बेलुकाको समयमा सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ, निकै बस्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। अलिकति नियममा अनुशासनमा रहेर अगाडि बढ्नुहोला। नियम र अनुशासन उल्लङ्घन गर्दा कतै तपाईँको जेल निल अथवा कुनै पनि समस्याहरू त्यस्ता स्थितिहरूमा नपरियोस्, त्यसरी आफूले बचेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईँहरूले जस्तै गर्न लागेका कामहरूमा केही डिस्टर्ब आइदिन सक्ने खालको सङ्केत पनि देखिन्छ। त्यसै हार खान सकिन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज तपाईँहरू जति पनि परोपकारका क्षेत्रमा लाग्नुहुन्छ, तपाईँहरूले अलिकति चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा भने केही न केही समस्या आउँछ भन्ने खालको यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता। कार्य सिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:16 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज
दैनिकीमा केही परिवर्तन आउन सक्ने छ। दैनिक काममा के गर्ने के नगर्ने भन्ने सही निर्णय लिन अलिकति गाह्रो पर्न सक्ने खालको सम्भावना दिनको सुरुवातमा भए पनि दिन ढल्किँदै जाँदा तपाईँहरूले गरेका काममा सफल हुन सक्ने भएका कारणले आत्तिनु पर्दैन। आज दोस्रो पार्टनरबाट तपाईँहरू अलिकति केही उकासिन सक्ने खालको सङ्केत पनि देखिन्छ। धार्मिक सामाजिक र परोपकारका क्षेत्रमा केही दौडधुप गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। मनमा वैराग्यको भावना तपाईँहरूमा पलाउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज गरिएको परोपकारका कामबाट लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू खुसी महसुस गर्न सक्नुहुनेछ, सही काममा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको छ। कता कता घरिघरि भाग्यलाई दोष दिन मन लागे तापनि फेरि चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको हो। सामाजिक काममा तपाईँहरूले दौडधुप गर्दै हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, अरूको उद्धार गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रै समय देखिएको छ। आज तपाईँहरूले मरिहत्ते गर्नुपर्ने अवस्था पनि कुनै पनि काममा आउन सक्नेछ। परोपकारी क्षेत्रमा दौडधुप गर्नुपर्ने खालको समय पनि हजुरहरूका लागि देखिएको हो। आज तपाईँहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ भने घरिघरि तपाईँहरूले बोलीमा संयमता ल्याउनुपर्छ। आज हुन त बोलेरै अरूलाई प्रभावित बनाउने समय भए पनि धेरै बोलियो भने फेरि विश्वास हुँदैन, त्यसैले ठिक्क चाहिँदो कुरा बोलेर तपाईँहरू अघि बढ्नु भयो भनेदेखि राम्रो हुन्छ। यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूले जस्तै आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ, स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरूले जस्तै पारिवारिक कुनै पनि बिमेल छ भने त्यसलाई सुधार गर्न सक्ने खालको अथवा पहिले नै बिग्रिसकेको छ भने पनि त्यहाँ ज्यादा याद आउने खालको अलिकति तपाईँहरूलाई दुःख लाग्ने खालको यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईँहरू अलिकति खिन्न रहन सक्ने खालको समय चाहिँ बेलुकातिर रहन चाहिँ रहेको हो, तर पनि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यलाई सम्झाउनुपर्छ बुझाउनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिएको छ। आज हजुरहरूले अलि विशेष सक्रिय रहनुपर्छ काममा भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले खानपानमा जस्तै कुनै पनि होटल लाइन आदिमा हुनुहुन्छ भने अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज तपाईँहरूले जस्तै हरियो रङको प्रयोग गर्नुभयो भने भइपरि आउने विभिन्न समस्याहरूमा सुधार ल्याउन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज हतारिनु हुँदैन, हतार गर्नु हुँदैन, सही काममा अगाडि बढ्ने प्रयास तपाईँहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईँहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि कुरा गर्दा आज नराम्रो समय तपाईँहरूका लागि होइन, अरूको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। अरूको व्यवसायबाट अरूको काममा हात लगाएर पनि तपाईँहरूले लाभ लिन चाहिँ सक्ने समय हो, तर धेरै अरूलाई सम्झाउनुपर्ने बुझाउनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईँहरू जति पनि छात्र छात्र विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ भने आजको समय तपाईँहरूका लागि नराम्रो होइन, तपाईँहरूले खटेको क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आफूले जे कुरा बोल्नुहुन्छ त्यो अरूलाई पनि सुनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब तपाईँहरूले जे कुरा बोलिराख्नु भएको छ आफूले भित्री भने त्यो अरूलाई पनि ज्ञान दिने प्रयास गर्नुपर्छ। तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। र आज दिन नराम्रो चाहिँ तपाईँहरूका लागि होइन, शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 65 पल्ट। एक्वारियस कुम्भ राशि, कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:16 तपाईँहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आजको दिनमा तपाईँहरूमा केही चुनौतीहरू आउन सक्छ कि भन्ने खालको सङ्केत पनि सामान्य रूपमा देख्न चाहिँ देखिएको हो। तर काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ। कुनै पनि वाद विवाद आदिबाट तपाईँहरू टाढा रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईँहरूका चुनौतीपूर्ण कामबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, अरूलाई विशेष आफ्नो बनाउन सक्नुहुनेछ। तपाईँहरूले विशेष रूपमा आफ्ना नजिकैका मित्र इष्ट आदिलाई केही सहयोग पनि गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ हो। तर पहिले नै केही समस्या परिसकेको छ भने अलि तपाईँहरूले बस्ने प्रयास चाहिँ गर्नुपर्छ। स्वादिष्ट व्यञ्जन आदि प्राप्त हुन सक्नेछ भने तपाईँहरूले स्वास्थ्यमा देखा परेका विविध समस्यालाई सुधार गर्न सक्नुहुनेछ। तपाईँहरूले खानपानमा विशेष ध्यान दिन सक्ने, अलिकति खानपानमा कतै खर्च गर्न सक्ने, यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। बोलीमा बिस्तारै मिठासपना आउन सक्नेछ। बोलेरहरूलाई प्रभावित बनाउने, बोलेरै काम बनाउन सक्ने, यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि देखिन्छ। आज उम्कन लागेको अवसरलाई पनि हात लगाउने प्रयासमा तपाईँहरू लाग्नुपर्छ। हर्ष र प्रसन्नताका बिचमा समय व्यतीत हुन सक्छ। बिस्तार बिस्तार जब काम गर्दै जानुहुन्छ तब हजुरहरूले लाभ लिँदै जान सक्नुहुनेछ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ। केही मेलमिलापका वातावरणहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ। मित्र र सहयोगीले असाध्यै तपाईँहरूलाई साथ दिन सक्छन्, तपाईँहरूका लागि सहयोगी बन्न सक्नेछन्। आर्थिक लाभका लागि तपाईँहरूले समय छुट्याउनुपर्छ भन्नुको मतलब आर्थिक उन्नति प्रगतिका लागि अलिकति केही मेहनत गर्नका लागि समय छुट्याउनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। अचानक सोच्दै नसोचेका कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज काम गर्दै जाँदा आनन्दको वातावरण सृजना हुन सक्छ भन्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। दिनको सुरुवातमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। चुनौतीपूर्ण समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईँहरूले आनन्दको वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरूले आत्ति नहुँदैन तिन हुँदैन, विशेष रूपमा आफ्नो जुन काम हो त्यसैमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज वैदेशिक प्रयोजनका लागि चालेका कदमहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ र प्रयासरत समय हो। तपाईँहरूले मनमा उल्लास हर्ष र आनन्दको वातावरण पनि बिस्तारै प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले आफूले बोलेका कुराहरूलाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज विशेष रूपमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहनेहरूका लागि लाभयुक्त समय हो। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईँहरूले जो धैर्यवान बन्नुहुन्छ उहाँहरूले नै सफल हुन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिएको हो। तपाईँहरूले टाढा भएका आफन्त आदिलाई सम्झन सक्ने, टाढा भएका आफन्त आदिलाई नजिक बनाउन सक्ने यस्तो प्रकारको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। तपाईँहरू अलिक व्यावहारिक पनि बन्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज ज्ञान तपाईँहरूले धेरै लिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। आज तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ विद्याबुद्धिको विकास हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज शिक्षा क्षेत्रमा कतै लगानी गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। लाभयुक्त समय चाहिँ हो। आफूले समय राम्रो भएपछि अलिकति थोरै केही काममा प्रयास गर्नु तपाईँहरूका लागि फाइदा हुनु हो, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 7:16 12 भावमा त्यसपछि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज महत्त्वपूर्ण ठाउँमा
तपाईहरु काममा अगाडि बढ्न सक्ने समय हो जब दिन ढल्किदै जान्छ हजुरहरुलाई केही राम्रो हुन सक्ने छ दिनको सुरुवातमा भने अलिकति अप्ठ्यारो स्थितिहरु आइदिन सक्छ मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै जान्छ तपाईहरुले लाभ पनि लिदै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ आशा मिश्रित प्रभाव भएको समय तपाईहरुका लागि रहने छ सुख दुख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ आज व्यवसायतर्फ तपाईहरुको मन आकर्षित हुन सक्ने छ तपाईहरुले जब जब समय बित्दै जान्छ तब तब लाभ लिन सक्नुहुनेछ आजको दिनमा दिनको सुरुवातमा चाहिँ नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन ताके अनुरूप तुरुन्त दिनको सुरुवातमा तपाईहरुको काम नबने तापनि दिन ढल्किँदै जाँदा काम बन्न सक्छ अन्तिममा तपाईहरु सफल बन्न सक्ने सम्भावना त हो तर सुरुमै हेलचक्राइ गर्नु हुँदैन कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्यो भनेर दिनको सुरुवातमै तपाईहरुले काम गर्न छोडदिनु भयो भने चाहिँ फेरि पूर्ण लाभ लिन अलिकति गाह्रो पर्छ यो कुरामा पनि ध्यान दिनु होला आज मित्रवर्ग आदिबाट सामान्य रूपमा सहयोग दिनको अन्त्यमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ आफूले सही काममा बोलेर अगाडि बढ्नु पर्नेछ तपाईहरुले जस्तै पारिवारिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो आज घर परिवारका सदस्यहरूसँग मेल मिलापको वातावरण तपाईहरु आफैले बनाउनु पर्नेछ दिनको सुरुवातमा चाहिँ तपाईहरुले राम्रै बोले पनि व्यक्तिले नराम्रो सुन्छन् तपाईहरुले राम्रो गर्न खोजे पनि नराम्रो हुन सक्छ तर दिनको अन्त्यमा भने तपाईहरुलाई राम्रो हुनेछ आजको दिनमा रोजगारका क्षेत्रमा रहने महानुभावहरुमा दिनको सुरुवातमा अलि डर त्रास तपाईहरुमा रहन सक्छ कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरु रहन सक्ने खालको संकेत देखिन्छ भने दिनको अन्त्यमा भने तपाईहरुलाई विशेष राम्रो हुन सक्छ तपाईहरु जस्तै अब कृषि र पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूमा पनि अलिकति त्यतिकै त्यतिकै दिगदारीपना बन्न सक्छ भन्ने खालको संकेत दिनको सुरुवातमा देखिएको छ तर दिनको अन्त्यमा भने विशेष सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ अभिभावक वर्ग हुनुहुन्छ भने पनि तपाईँहरू खुसी बन्न सक्नुहुन्छ तपाईँहरू आनन्दित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत रहन्छ तपाईँहरूले सही ठाउँमा चिन्तन मनन गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरूका लागि राम्रो हुन्छ ज्ञान प्राप्तिका लागि प्रयास साध्य समय तपाईँहरूका लागि रहन्छ केही सिक्नका लागि केही गर्नका लागि राम्रो समय तपाईँहरूका लागि रहनेछ आजको दिनमा राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ तपाईँहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ तर वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भन्दैमा बिहानको समयमा ए जसो गरे पनि हुन्छ भनेर अघि बढ्नुभयो भने चाहिँ फेरि अप्ठ्यारो पर्ला आज जे कुरा गर्दाखेरि पनि निकै ध्यानपूर्वक गर्नुहोला ठुलाबाट अग्रज महानुभावहरूको आशीर्वाद प्राप्त गर्ने प्रयास गर्नुपर्छ अग्रज व्यक्तिहरूलाई मान्ने प्रयास गर्नुपर्छ र गुरुवर्ग आदिको कुरालाई विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ हुन त तपाईँहरूलाई पुराना साथीभाइ इष्टमित्र आदिको याद ज्यादा आउन सक्नेछ कतै आफू फस्न सकिन्छ त्यसैले नयाँ ठाउँमा बिहानको समयमा लगानी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन गुलाबी रङको प्रयोग गर्नुभयो भने फेरि तपाईँहरूमा हुनसक्ने केही सम्भावित समस्याहरूलाई तपाईँहरूले टार्न सक्नुहुन्छ अनि राम्रो हुनसक्छ भन्ने खालको यस्तो सङ्केत पनि देखिन्छ तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ विद्यार्थीवर्गका लागि आजको दिन मध्यम फलदायी हो तपाईँहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ ज्यादा दिमाग तपाईँहरूले ख्याउनुपर्छ अनि मात्र तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ गुलाबी रङ शुभ दिशा पूर्व दिशा सहयोगी राशि धनु राशि इष्टदेव बृहस्पति देवता कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काम कार्यमा अघि बढेर हाम्रो लाभाग्यबल 55% रहनेछ सबैको दिन शुभ रहोस्